नयाँ वर्ष सुरु हुन लागेको छ, के रेजोल्युसन राख्नु भएको होला नि, हैन र? हामी नयाँ वर्षको सुरुवातमा थुप्रै योजनाहरू यो वर्षभित्रमा चाहिँ समाप्त गर्छु भनेर योजना बनाएका हुन्छौँ। कसैको घर बनाउने योजना होला, कसैको जग्गा किन्ने योजना होला, कसैको ब्याङ्क ब्यालेन्स मजबुत बनाउने होला भने कसैको विदेश भ्रमण अथवा यात्रा गर्ने योजना बनाउनु भएको होला। र साथसाथै साना साना कुराहरू पनि, जस्तै म यो वर्षमा कुनै एउटा स्किल डेभलप गर्छु, कुनै कुराहरू सिक्छु, कुनै खेलहरू सिक्छु भन्ने योजना पनि बनाउनु भएको होला। त्यो अत्यन्तै राम्रो छ। तर हामीले बनाउने योजनाहरूमा यो वर्षभरि म मेहनत गरेर काम गर्छु, कसैको चाप्लुसी गर्न नपरोस्, इमानदारीका पूर्वक अगाडि बढ्न सकोस्, कसैलाई पनि चित्त दुखाउने काम गर्न नपरोस्, सबैलाई मिलाएर साथ लिएर अगाडि बढ्न सकोस्, झुटो बोल्न नपरोस्, कसैको दाहा गर्न, ईर्ष्या गर्न नपरोस्, कसैको खुट्टा तान्न नपरोस् र धेरै धेरै नकारात्मक कार्यहरूबाट आफूलाई पन्छाएर अगाडि बढ्न सकोस् भन्ने कुराहरू पनि हाम्रो योजनामा राख्न नछुट्याउने हो कि? एकचोटि विचार गरौँ है त। यो आउन लागेको 2082 सालको नयाँ वर्षको सम्पूर्ण महानुभावहरूमा म प्रदीप बजाचार्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।